सुनाम को चिया बगान में आई रहता खेरी ये देखिए बने चाहे हमी सिद्धि विनायक टी इंडस्ट्री प्राइवेट लिमिटेड में आईपीए का सों आई दे तब सिंहा निर्धार यो आगे पर त्याग रहे थे ये पात रहे यो आई ले आप ये लगे फिजाओं ने काम होने चाहिए निर्धार तब अल्लाह हमी चिया बगान बटर टिपियर ले आए को ते पात लाए चे यहाँ ले इसी के पसारी कसरी प्रसूदित गरिंचर कसरी चे हमले उपभोग करने को लाएगी चे योग्य उन्चा था त्यो विषय में हमी तब अल्लाह जानकारी कराना गई रहेगा सौरे यो चाहिँ तपाईको वेटिंग ट्रफ को फ्यान हो यो चाहिँ तपाईको हजुर हजुर ए हावा यहाँ अ हजुर हजुर त्यो रोल चाहिँ यता छ रोल सेक्सन छ हाम्रो ए यहाँ प्याकिङ सेकेन्ड पनि चलिरहेछ है ढोल अलिक बेसी हुन्छ यहाँ नि त ए कडा पनि मेसिन को साउन्ड ले अलिकति हुन्छ तपाईले देखिरहनु भएको छ यो तल्लो पनि यो लाइन हजुर यो फर्मेन्टेसन गरेको हो यो चाहिँ होला अ एक देखि डेढ़ घण्टा सम्म फर्मेन्टेसन मा राख्छौ यहाँ हालिरहेछ चिया ए यहाँ बोरा में थापि यहाँ इस झर देख हम रामी इस यूज करने सम्म को बनाने कसरी होता तो कसरी संभव होगा भाई किसी धेरैलाई कौतूहलता होता धेरैलाई चासो को विषय होता अब पांच छ वर्ष पछि हमें त्याग हम रामेछापका चाहिँ आम जनतालाई चाहिँ अब यसरी चाहिँ चिया दिन सक्ने रहेछ वितरण गर्न सक्ने रहेछ भन्ने चाहिँ एकदम विश्वास लाग्यो हामीले चाहिँ यो क्वालिटीको चिया सायद हाम्रो नेपालमा त्यति बजारमा पाइँदैन जस्तो लाग्यो मलाई यो प्रायः यहाँ हामी फ्याक्ट्रीबाट किनेर लान्छौँ है प्रत्येक घरमा लगेर सबैले यो चिया खान्छन् यो चिया एकदमै हामी प्रयोग गर्छौँ यो दर्शकवृन्दहरु नमस्कार म मनोज खड्का र तपाईहरु हेर्दै हुनुहुन्छ सुनौलो खबर दर्शकवृन्दहरु हामी रामेछाप देखि इलामसम्म आइपुगेका छौं लगभग रामेछाप देखि यहाँ यो ठाउँसम्म आइपुग्दाखेरि हामीले सिन्धुली महोत्तरी सिरा सप्तरी सुनसरी मोरङ झापा हुँदै इलामसम्म आइपुगेका छौं र इलामको चिया बगानमा आइरहँदाखेरि यतिखेर भने चाहिँ हामी सिद्धि विनायक टी इंडस्ट्री प्राइवेट लिमिटेडमा आइपुगेका छौं तपाईहरुलाई हामी चिया बगानबाट टिपेर ल्याएको त्यो पातलाई चाहिँ यहाँ ल्याइसके पछाडि कसरी प्रसूदित गरिन्छ र कसरी चाहिँ हामीले उपभोग गर्नको लागि चाहिँ योग्य हुन्छ त त्यो विषयमा हामी तपाईलाई जानकारी गराउन गइरहेका छौं र यतिखेर भने हामीसँग सिद्धि विनायक टी इंडस्ट्री प्राइवेट लिमिटेडको म्यानेजर पनि हुनुहुन्छ र उहाँसँगको कुराकानी हामी तपाईमा देखाउन गइरहेका छौं र यसको विधि प्रविधिहरू के कस्तो हुन्छ कसरी प्रशोधन गरिन्छ कसरी चाहिँ हामीलाई उपभोग गर्नको लागि योग्य बनाइन्छ भन्ने विषयमा चाहिँ हामी तपाईलाई जानकारी देखाउन गइरहेका छौं सर नमस्ते नमस्कार नमस्कार आरामै हुनुहुन्छ एकदम हजुरको नाम बताइदिनुस् न मेरो नाम अमजद तामाङ है हजुर म इन्डियाबाट हो हजुर हजुर यहाँनिर म बेसी बेसी 2 साल इन्डियाबाट पनि आउनुभयो दुई साल भयो यहाँ चाहिँ काम गरिरहनु भएको ठिक छ हामी चाहिँ आज दर्शकहरूलाई भनौँ यहाँ चाहिँ कसरी चाहिँ प्रशोधित गरिन्छ त यहाँ चिया चाहिँ कसरी निर्माण हुन्छ त त्यो जानकारी गराउन गइरहेको छौँ हामीलाई भित्रैबाट के कसो हुन्छ कहाँदेखि चाहिँ सुरुवात हुन्छ त्यो बारेमा चाहिँ सम्पूर्ण जानकारी गराइदिनुहोस् न हुन्छ त्यसो भने पहिला उता वेदरिङबाट सुरु हुन्छ हुन्छ ल वेदरिङ फर्स्ट प्रोसेसिङ वेदरिङ हुन्छ हजुर हरियो पत्ती यहाँनिर आउँछ हरियो पत्ता यहाँनिर आउँछ यहाँनिर हामी वेमेन गर्छौँ यसलाई हजुर हजुर तौलाइको काम यहाँ गर्छौँ जोख्ने काम हुन्छ होइन यहाँनिर पहिला प्रोसेसिङको सबैभन्दा पहिलो कुरो वेमेन हजुर रिलिफ वेमेन चाहिँ पहिला हुन्छ भनेपछि यहाँबाट जोखिसके पछाडि अब त्यो पत्तालाई चाहिँ कता लगिन्छ पत्तालाई चाहिँ यो ट्रपभित्र यो जस्तै वेदरिङ भनिन्छ होइन वेदरिङ ट्रप छ जस्तो वेदरिङ रुम ल्याएछ नि पऱ्यो होइन यहाँनिर गएर चाहिँ एउटा सुक्लाई पनि भनिन्छ यसलाई सुक्लाई हजुर एउटा ड्राई बनाउने यहाँनिर चाहिँ पहिला सुक्लाई हुन्छ ल हुन्छ जाउँ न त हामी भित्रै यहाँ छ हामीसँग यहाँनिर अहिले 11 ट्रप छ यो माथिल्लो फ्लोरमा हजुर सेकेन्ड फ्लोरमा 9 छ जम्मा जम्मा हामीसँग 20 छ हजुर 20 भएकोले गर्दा हामी 10-15 हजारसम्म आरामले बनाउन सक्छौँ चाहिँ यहाँ चाहिँ पत्ताहरू ल्याएर यहाँ राखिन्छ यहाँ राखिन्छ यसलाई यो चाहिँ के सुकाउने काम गरिन्छ पहिला चाहिँ चिसो हालेर राखिन्छ यहाँनिर होइन यहाँ पत्ता हिर्काएपछि यसलाई स्प्रेडिङ गर्नुहुन्छ पहिला स्प्रेडिङ गरिसकेपछि देन आफ्टर चाहिँ के गर्नुपर्छ भन्दा अब यहाँनिर जुन चाहिँ काम गरेर कर्मचारीहरू चाहिँ तिनीहरूले चिया मजाले हिर्काउँछ हातले हिर्काउनुपर्छ यसलाई हजुर फुलफिल गर्नुपर्छ गरे पश्चात चाहिँ चिसो हावा 3-4 घन्टा चिसो हावा दिइसकेपछि त्यहाँदेखि उता चाहिँ तातो हावा
हजुर त्यो तल हिटर छ त्यहाँ हिटरमा लैजाउँला म तपाईँहरूलाई हजुर त्यो पछि चाहिँ यहाँनिर चिया सुक्छ सर्लङ्गै सुकेको हुन्छ त्यो चियालाई तल लान्छौँ फेरि हामी रोलमा झार्छ भनेपछि यहाँ अहिले छ सुकाइरहेको पातहरू कुनै सायद तल छ तलमा जाउँ तल छ तल पनि सुकाइरहेको यस्तै सुकाइरहेको ठाउँ छ त्यो हामी हेरौँ न जस्तै अहिले तपाईँहरू यहाँनिर यो हरियो पत्ती आइरहेको छ ए यो पातहरू यो अहिले यसलाई चाहिँ फिजाउने काम हुन्छ यहाँनिर चाहिँ हजुर एकदमै राम्रोसँगले फिजाएर हो राम्रै चिया बनाउने उसमा छ हाम्रो हजुर त्यसले गर्दा यसलाई यो टपभरि फिजाइन्छ अन्त रेडी भइसकेको चिया चाहिँ तपाईँले उपर पाउनुहुन्छ जस्तै यहाँ हिप गरेर आइरहेको राखेको छ यो काँचो पत्ता हो यो चाहिँ भर्खर बगानबाट चिया बगानबाट ल्याएको पत्ता भयो होइन अब यसलाई चाहिँ कति घन्टा चाहिँ हामीले यहाँ कति समय चाहिँ सुकाउनुपर्छ यसलाई बेसी बेसी तपाईँको 3-4 घन्टा चिसो हावा दिइसकेपछि त्यहाँदेखि तातो हावा दिँदाखेरि जति बेला चिया रेडी हुन्छ त्यति बेला नै हामी बन्द गर्छ यसको हावा भनेपछि यहाँबाट अर्को प्रोसेसिङ चाहिँ के हुन्छ रोलिङको प्रोसेसिङ हुन्छ रोलिङको रोल गर्नु पऱ्यो नि रोलिङको प्रोसेसिङमा लानुको लागि त्योभन्दा अगाडि चाहिँ जति समय पनि लाग्न सक्छ त्यसको लागि सुक्नको लागि जति समय पनि लाग्न सक्छ हावा चाहिँ कहाँबाट आउँछ यहाँ हावा चाहिँ तपाईँ यता यो च्याम्बर छ हाम्रो यतापट्टि क्या हजुर हावाको वेरिङको च्याम्बर छ त्यो च्याम्बरबाट हावा आउँछ यता सबै र हामी यो चाहिँ चिया प्रशोधनको बारेमा चाहिँ कसरी गरिन्छ भनेर देखाइरहेका छौँ यहाँनिर पहिला यो चिया बगानबाट ल्याइसके पछाडि यो पात चाहिँ सुकाउने काम हुँदो रहेछ यही सुकाउनको लागि चाहिँ यो यसको यो यससँग यो पातमा भएको पानीहरू यो चाहिँ सुकिसक्यो हो सुकिसक्यो यो पातहरू चाहिँ चियामा भएको पातहरूको त्यो पानी चाहिँ नसुकुन्जेलसम्म चाहिँ सुकाउने कार्य हुन्छ यो चाहिँ सुकिसकेको पात भयो है हजुर सुकिसक्यो यो यस्तो नहुन्जेलसम्म चाहिँ सुकाउनु पऱ्यो सुकाउनु पऱ्यो र हामीले यहाँ हेर्न सक्छौँ यो यति यो यो समय भनौँ यतिको नहुन्जेलसम्म चाहिँ हामीले चिया बगानबाट ल्याएको पात चाहिँ सुकाइरहनु पऱ्यो अब सुकाइसके पछाडिको पात चाहिँ यस्तो हुन्छ हजुर हजुर हामी यो निरन्तर भिडियो देखाइरहेका छौँ र हामीलाई यो जानकारी यो भिडियोबाट चाहिँ हुन्छ अगाडि हामीले चिया खेतीको लागि चाहिँ धेरै नै सहयोग पुग्नेछ धेरै नै टेवा पुग्नेछ भन्नेमा हामी विश्वस्त छौँ र हामी यसरी इलामसम्म आइपुग्दाखेरि चाहिँ हाम्रो मुख्य उद्देश्य भनेको सुनापति गाउँपालिकामा गएर चिया खेती गर्ने हो र त्यसको लागि चाहिँ सुनापति चिया विकास समितिका संयोजक आले लामा र सुनापति चिया विकास समितिका सचिव मानोज तामाङ हामी साथमै छौँ तपाईँ दर्शकहरू जुन ठाउँबाट हेरिरहनु भएको छ देशभरि अथवा विदेशबाट अथवा देशबाट हेरिरहनु भएको छ जुन ठाउँबाट हेऱ्यो भने जुन हरेक दर्शकहरूको लागि हरेक नागरिकहरूको लागि चाहिँ यो जानकारी होस् चेतना होस् भन्ने हिसाबले चाहिँ यो भिडियोहरू हामीले प्रस्तुत गरिरहेका छौँ भनेपछि यो सुकाउने काम भइरहेको छ है सुकाउने काम यो सुकिसकेको चिया यो सुकिसकेको यो चाहिँ पेल्ने रोलिङको लागि चाहिँ रेडी छ र यसको लागि चाहिँ हामीलाई यति बेर इलाममा यो फ्याक्ट्रीमा साथ दिइराख्नु भएको छ सिद्धिविनायक टी इन्डस्ट्री प्राइभेट लिमिटेडका म्यानेजरले र हामीलाई यो सम्पूर्ण यहाँको जानकारी यो देखाइरहनु भएको छ यसरी यो चियाको पत्ता सुकाउने काम हुँदो रहेछ दिनमा कति जति यस्तो पत्ताहरू आउँछ यहाँनिर दिनमा तपाईँको अहिले त अब अलिक घट्छ चिया है अहिले र पनि अहिले 8-10 हजार चलिरहेको छ 8-10 हजार किलो हजुर अब यहाँ सुकाउने काम भइसक्यो यो हावा चाहिँ यहाँबाट आउँछ तपाईँको ए यो चाहिँ तपाईँको वेदिङ ट्रफको फ्यान हो यो चाहिँ तपाईँको हजुर ए हावा यहाँ ए ए यहाँबाट यो हावा दिइन्छ र अहिलेको उसमा चियाको पत्ता भएको ठाउँसम्म चाहिँ यहाँबाट हावा जाने भयो ए यो चिसो हावा यो हजुर यो होइन तपाईँको यो रेजा छ जस्तै है हजुर यो तपाईँले खोल्नुभयो भने तातो हावा आउँछ यसबाट चाहिँ ए यहाँबाट पनि हावा पठाइन्छ यहीँबाट जान्छ हजुर यसले यो तातो हावा तान्छ यतानिर ए यो रेजाबाट तातो यसले पहिला चिसो हावा फालिसके पछाडि पछि तातो हावा तातो हावा ए ल त्यसरी चाहिँ यहाँबाट सुकाउने काम यहाँबाट हुँदो रहेछ हजुर हामीले यो चियाको पत्ता सुकाउने प्रविधिसम्मको भयो अब त्यो पछाडिको प्रोसेसिङ चाहिँ के हुन्छ त्यो पनि बताइदिनु हुन्छ ल जाउँ अब हामी यहाँ यो गेटबाट प्रवेश गर्दैछौँ अब यहाँभित्र के छ त भन्ने कुराहरू उहाँले हामीलाई बताउनुहुन्छ
जस्तै मैले तपाईँलाई अघि भनेको थिएँ जुन चाहिँ रोलिङ हो क्या, रोलिङ सेक्सन यो वेदरिङ पछि चाहिँ अब रोलिङ म्याटर चाहिँ चिया भन्ने कुरा हजुर हजुर त्यो रोल चाहिँ यता छ रोलिङ सेक्सन हाम्रो यहाँ प्याकिङ सेकिङ पनि चलिरहेछ है, धुलो अलिक बेसी हुन्छ यहाँनिर कडा मेसिनको साउन्डले अलिकति अब हामीले सुकिसकेको पत्ता चाहिँ यहाँ लिएर आउँछौँ होइन यहाँनिर यहाँ ल्याइसके पछाडि के गर्छौँ हामी यहाँ ल्याइसकेपछि तपाईँले यहाँ रोलमा चिया हाल्नुपर्छ होला यहाँ रोलमा हाल्छ रोलमा हाल्नुहुन्छ चियालाई यहाँ हालेर यसलाई तपाईँको रोल भइसक्यो यो चिया रोल भइसकेर झारिसकेछ यहाँ हालेर त्यो मिसिनले पेलिसके पछाडि तल झर्छ तल झरेपछि यस्तो हुन्छ होइन हजुर हजुर रोलिङ गरिसकेको पत्तालाई हामी के गर्छौँ सर त्यहाँ पछाडि त्यो पनि बताइदिनुहोस् न यसलाई फर्मेन्टेसनमा राख्छौँ हामी जस्तै यहाँ तपाईँले देखिरहनु भएको छ नि यो तल्लोपट्टि यो लाइन हजुर यो फर्मेन्टेसन गरेको हो यो चियालाई एकदेखि डेढ घन्टासम्म फर्मेन्टेसनमा राख्छौँ त्यहाँदेखि पछि फेरि ड्रायरमा दिन्छौँ हामी चियालाई त्यहाँदेखि चाहिँ एकदमै सुकाउँछ पक्का बनाउँछ चियालाई आज कच्चै छ यो चियालाई पक्का यो पनि अझ कच्चा छ ए त्यो अझ पनि ओइलाको जस्तो भनौँ अलिकति ऊ छ यसलाई कप्परी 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 टाइपको कप्पर टाइपको चिया ठिक छ भनेपछि अब यसलाई यहाँ चाहिँ कति समय राख्नुपर्छ यसलाई एकदेखि डेढ घन्टा राख्नुपर्छ चिया हेरी हेरी त्यो चाहिँ कुन चाहिँ चिया हो यो तपाईँको अहिले यो हाम्रो कप्परी चल्दैछ कप्परी कप्परी टाइपको भनेपछि यहाँ एक डेढ घन्टा राख्नु पऱ्यो हजुर अब यहाँ र एक डेढ घन्टा राखिसके पछाडि चाहिँ के हुन्छ अब ड्रायरमा जान्छ यो चाहिँ ड्रायरमा जान्छ पक्का ड्रायर ड्रायर सुकाउनु पर्ने यसलाई पनि सुकाउनु पर्छ यसलाई सुकाउनु पर्छ यसलाई तलपट्टि ड्राई हाल्छ यहाँ ल सुकाउने ठाउँमा पनि जाउँ त हामी जस्तै यहाँ हालिरहेछ चिया ए यहाँ चिया हालिरहेछ यहाँ माथि हजुर यो सुक्ने काम भइरहेको छ यो सुक्ने काम भयो यहाँ के छ यहाँ अलिक तातो छ यहाँ चाहिँ एकदमै तातो छ यहाँ त आउँदैन तातो यहाँ तपाईँको यो हिटर ट्रे मात्रै हो हजुर यसको खास ड्रायर ट्रे चाहिँ भित्र छ उतापट्टि त्यहाँ उताको फ्लोरमा मात्रै सुक्छ यताबाट उता जान्छ यहाँ सुकेको चाहिँ हेरौँ भाइ त्यो पनि हेरौँ ए त्यहाँबाट त्यो सुकेर आइसके पछाडि यहाँ झर्छ हजुर यहाँ झर्छ यहाँ ए यहाँ यसरी झर्दो रहेछ ए सर त्यहाँबाट झर्दै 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 यहाँबाट कहाँ झर्छ त यो चिया अब तपाईँको यो कन्भेयरबाट गऱ्यो यो कन्भेयर त्यहाँदेखि तर एउटा प्लेटफर्म छ होइन हजुर प्लेटफर्म त्यहाँ प्लेटफर्ममा बोरा थापिन्छ त्यहाँ बोरा थापिन्छ होइन हामी त्यो बोरा थापेको ठाउँसम्म हेरौँ न त्यसो र यहाँ यो चिया अझ तताइसके पछाडि र त्यो झरिसके पछाडि यो अर्को ठाउँमा पुग्छ र यो एकदमै लामो प्रोसेसिङ छ यहाँबाट सर्दै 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 त्यो चिया झरेर यहाँ सर्दै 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 यहाँसम्म पुग्छ यहाँ आइसके पछाडि यहाँनिर तपाईँको बोरा थापिरहेछ यो कन्भेयरबाट चिया यहाँ बोरामा झर्छ ए यहाँबाट फेरि त्यो अहिलेको यहाँ झर्छ होइन ए उता बोरा थापिरहेको जान्छ त्यहाँ जान मिल्छ हजुर मिल्छ म यहाँबाट खिच्छु त्यो त्यसो र त्यो उताको चिया चाहिँ यहाँ यसरी यहाँ बोरामा थापिन्छ र यहाँ आइपुग्दा चाहिँ ए यहाँ आइपुग्दा चाहिँ एकदमै झुरुप्पै हुँदो रहेछ झुरुप्पै भइसकेको छ एकदम सुकिसकेको छ यो चाहिँ एकदम सुकिसकेको र यसलाई चाहिँ अब यहाँ पछाडि के गरिन्छ यो पछाडि अब तपाईँले यहाँ देखिरहनु भएको छ नि यो जस्तै यो बाइपास छ है हजुर बाइपास जाँदैछ त्यो पक्का चिया चाहिँ यो बाइपासबाट गएर मेसिनमा जान्छ हजुर सर्टिङ भन्छ त्यसलाई चाहिँ तपाईँको ड्राइङ भयो भने चाहिँ त्यहाँनिर सर्टिङमा लानु पऱ्यो नि त्यो चाहिँ ग्रेडको लागि ग्रेडिङ निकाल्नुको लागि चाहिँ सर्टिङमा जाँदैछ यो चाहिँ मेसिनमा जाँदैछ कहाँनिर छ त्यो चाहिँ ल त्यो पनि छ हामी यहाँबाट त्यो झुरुप्प भएर सुकेको चिया चाहिँ यहाँबाट मासतिर जान्छ र यहाँबाट यसरी यहाँबाट यसरी माथि पुगेर फेरि यहाँ तल झर्छ मेसिनमा झर्छ ए त्यहाँबाट त्यो मेसिनबाट त्यहाँ माथिबाट सरेर यहाँ झर्छ यहाँ र यहाँ झरिसके पछाडि यो चिया यसरी यहाँ आउँछ यो थाम्न मिल्छ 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 र यहाँ यहाँबाट यसरी झरिएको देख्छौँ हामी र यहाँबाट यो झरेको छ र यहाँबाट हामी यो बोरामा थाप्छौँ है यहाँ यो अझै पनि उपभोग गर्न योग्य भइसकेको छ त भएको छैन छैन है
अब यो पछाडि चाहिँ कहाँ जान्छौ हामीले पनि यो हजुर तपाईँको यो पछाडि जसमा यसमा सिङ्का छ है यो चियामा हजुर हजुर सिङ्का आएको छ त्यसले गर्दा यसलाई सिङ्का निकाल्नुपर्छ पहिला छान्नुपर्छ सिङ्का छान्ने काम पनि आउँछ तपाईँ भने चाहिँ यहाँ यसरी जम्मा भइसकेपछि यसलाई छान्नुपर्छ र छान्नको लागि चाहिँ यहाँ भनेपछि सिन्का एकातिर हजुर एकातिर सिन्का छ यो दुइटा सिन्का आउँछ अह सिन्का र यो ऊ छानिन्छ हजुर त्यो काम लाग्छ कि लाग्दैन त्यो सिन्का यो सिन्का होइन यसलाई रिसाइकल गर्न सकिन्छ रिसाइकल गर्न सकिन्छ मेन काम लाग्ने भनेर चाहिँ यो रह्यो हजुर यो ए यो चाहिँ रह्यो काम लाग्ने यो त हो यसरी झरेर यहाँ आउँछ हालिन्छ यहाँ हालिसके पछाडि यसरी छान्ने काम हुन्छ र यहाँ छानिन्छ यसरी अब यो पछाडि के हुन्छ अब यो पछाडि तपाईँको प्याकिङ हुन्छ फाइनल प्याकिङ हो भने यो फाइनल हो यो हजुर अब यो प्याकिङमा जान्छ सबै चिया प्याकिङ हेरौँ न त छोरा यता छ त्यस पछाडि चाहिँ अब त्यहाँबाट फाइनल भइसकेपछि यहाँनिर आउँछ चिया चाहिँ जस्तै यहाँ चाहिँ प्याकिङ हुँदैछ यो त फाइनल स्टेज हो यहाँ हजुर हजुर यो चाहिँ फाइनल फाइनल स्टेज हजुर ल यो प्याकिङ हामीले यो अब यो उपयोग गर्न सक्छौँ हामीले एकदमै हजुर ए एक नम्बर हजुर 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 यो बेच्नको लागि चाहिँ हाम्रो जस्तै अब कम्पनी छ होइन बाहिर हजुर कम्पनीले सानसानो प्याकेट गरेर बेच्ने चाहिँ त्यो अरू यहाँबाट बेचिसके पछाडि चाहिँ सानसानो प्याकेट पनि गरिन्छ हजुर त्यो चाहिँ अब लास्ट अफ द सेसनमा क्या हजुर सेसनको अन्तिममा चाहिँ एउटा स्पेसियल चिया निकालेर एउटा प्याकेट प्याकेट बनाएर हामी बेच्ने काम गर्छौँ तर अहिले त्यो फिलहाल भएको छैन त्यस्तो पछि फाइनल्ली हामीले चिया बनाएर खाने जस्तै हामी चिया खान्छौँ भन्छौँ नि चियापत्ती हजुर यो चियापत्ती चाहिँ यो भयो हजुर यो भयो ठिक छ भनेपछि यो चाहिँ तपाईँहरको यो चिया चाहिँ कहाँ कहाँ सप्लाई हुन्छ सप्लाई चाहिँ अब विशेष गरी इन्डियन इन्डियामा इन्डिया हजुर यहाँनिर अब कहाँ नेपालमा को को छैन बाहिरको चाहिँ कहाँ जान्छ भन्ने कुरा त्यो थाहा छैन तपाईँले यो ठुल्ठुलो बोरामा मात्र प्याकिङ गरेर पठाउनुहुन्छ है सानो सानो जस्तै एक किलो एक पाउ आधी किलो त्यस्तोमा प्याकेट गर्नु मिनी प्याक हुँदैन मिनी प्याकेट हुँदैन ठुलोले कति कति प्याक कति किलोको हुन्छ यो 20-21 किलो चाहिँ तपाईँहरूले यहाँ पठाउनुहुन्छ यहाँबाट अर्को कम्पनीमा गए पछाडि चाहिँ अनि उहाँहरूले सानो सानो प्याकेट गरेर चाहिँ मिनी प्याकेटमा चाहिँ बेच्नुहुन्छ हो गर्नुहुन्छ होला ए भनेपछि यहाँ सप्लाई मात्र गर्नुहुन्छ सानोतिनो रिटेल भनौँ न खुद्रा व्यापार तपाईँहरूले गर्नुहुन्न यहाँबाट भनेपछि यहाँ चाहिँ कतिजना कामदारहरू हुनुहुन्छ अडतिसजना भनेपछि 38 रोजगारी पनि पाइरहनु भएको छ यो ठाउँमा भनेपछि जुन किसिमले हामीले चियापत्ती भनेर युज गर्छौँ चियापत्ती भनेर हामीले चियामा घोलेर खान्छौँ त्यसको लागि चाहिँ यो योग्य भइसकेको छ हजुर योग्य भइसक्यो यो कम्फर्टेबल छ भनेपछि दर्शकवृन्दहरू तपाईँले देख्न सक्नुहुन्छ एउटा चिया बगानबाट टिपेर ल्याएको काँचो हरियो पातलाई चाहिँ हामीले चियापत्ती भनेर जुन युज गर्छौँ चिया बनाएर खान्छौँ त्यो चाहिँ यो हो फाइनल र हामी यसरी युज गर्नेसम्मको बनाउने चाहिँ कसरी चाहिँ हुन्छ त कसरी चाहिँ सम्भव होला त भन्ने किसिमको एउटा धेरैलाई कौतूहल त हुनसक्छ धेरैलाई एउटा यो चासोको विषय हुनसक्छ धेरैले यो ज्ञान हासिल गर्न खोजिराख्नु भएको हुन सक्नुहुन्थ्यो र त्यो चाहिँ हामीले चाहिँ इलाममा आएर चाहिँ हामीले यो यो फ्याक्ट्रीमा आएर चाहिँ हामीले यो प्रशोधन र यो चियापत्ती बन्नेसम्मको प्रोसेसिङ चाहिँ हामीले तपाईँहरूमा देखायौँ सिद्धिविनायक टी इन्डस्ट्री प्राइभेट लिमिटेडमा आएर त्यसको लागि चाहिँ हामीलाई यहाँको म्यानेजरले धेरै नै सहयोग गर्नुभएको छ तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हामीलाई एक किसिमले यो चाहिँ धेरै नै सहज भयो धेरै व्यक्तिहरूले हामी चियापत्ती त खान्छौँ तर चियापत्ती कसरी निर्माण हुन्छ त हामीले उपभोग गरेको चियामा खाने चियापत्ती चाहिँ कसरी बन्छ त भन्ने एउटा कौतूहलता एउटा जिज्ञासा एउटा ज्ञानको खोजीमा रहेका व्यक्तिहरूको लागि नागरिकहरूको लागि यो एउटा ठुलो अवसर रह्यो र यसको लागि हामी हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हजुरहरूलाई र दर्शकवृन्द हामीले यो यसरी यो भिडियो सामग्री बनाइरहँदाखेरि देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नागरिकहरूको लागि चाहिँ यो चाहिँ एउटा केही टेवा पुगोस् भन्ने उद्देश्यले यो भिडियो सामग्री हामीले प्रस्तुत गऱ्यौँ यसको लागि चाहिँ हाम्रो साथमा हुनुहुन्छ यहाँनिर सुनापति गाउँपालिका का सुनापति चिया विकास समितिका संयोजक आले लामा हुनुहुन्छ त्यसै गरी इलाममा हामीलाई धेरै सहयोग गर्नुहुने दुर्गा भले हुनुहुन्छ र उहाँले नै आज यो इन्डस्ट्रीसम्म चाहिँ ल्याएर हामीलाई यस्तो चियाको बारेमा चाहिँ जानकारी गराउनु भयो हामी तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ दुर्गाजी र यसै गरी हामीसँग आउनुभएको विवेक हुनुहुन्छ विवेक तामाङ र हामीसँग आउनुभएको मानदोज तामाङ हुनुहुन्छ उहाँ चिया सुनापति चिया विकास समितिका
सचिव पनि हुनुहुन्छ र दर्शकवृन्दहरु आजको लागि भने चाहिँ म लगायत मेरो इन्टायर टिमलाई बिदा दिनुहोस् अवश्य पनि हामीले यो आश गरेका छौँ कि यसबाट तपाईँहरूलाई धेरै नै ज्ञान मिल्यो र धेरै नै शिक्षा हासिल भयो र यसबाट तपाईँहरूलाई धेरै नै यो पुग्यो भन्नेमा हामी विश्वस्त छौँ आजको लागि भने चाहिँ म लगायत मेरो इन्टायर टिमलाई बिदा दिनुहोस् अर्को भिडियोमा फरक विषय र फरक प्रस्तुतिको साथमा उपस्थित हुने नै छौँ हेर्दै रहनुहोला संसारभर सुनौलो खबर हस्त नमस्कार अघि हामीले तल देखाएको चिया यो चाहिँ यसरी प्याकिङ भएर आएको छ कति कतिको उसको प्याकेट हो यो कति ग्रामको है 200 ग्रामको भनेपछि एक पाउ यहाँ चाहिँ यो एक पाउको प्याकेट भएर आएको छ यो ब्ल्याक टी कप अफ लाइफ भनेर चाहिँ लेखिएको छ केराबारी सेभिङ फ्रेस नेपाल भनेर चाहिँ यहाँनिर चाहिँ यो प्याकेटमा यसरी 200 ग्रामको चाहिँ चिया आएको छ यो चियापत्ती आएको छ र यो चियापत्तीबाट बनेको चिया चाहिँ यहाँ मेरो अगाडि पनि छ र हामी चाहिँ यो टेस्ट गर्दैछौँ यहाँनिर हाम्रो संयोजक हुनुहुन्छ र उहाँ पनि यो चिया टेस्ट गर्दै हुनुहुन्छ सुनापति चिया विकास समितिको संयोजक कस्तो छ एकदम मिठो छ है यतापट्टि हाम्रो सचिव पनि हुनुहुन्छ मानदोस तामाङ अलिकति यो टेस्टको बारेमा बताइदिनुहोस् न धन्यवाद हजुर यो एकदमै जुन यो चिया चाहिँ एकदमै टेस्टी छ यो चियाको जात सायद यो तक्त 78 र घुम्ती जस्तो लाग्छ होइन एकदमै मिठो छ सायद यो क्वालिटीको चिया सायद हाम्रो नेपालमा त्यति बजारमा पाइँदैन जस्तो लाग्यो मलाई किनभने यो टेस्ट एकदम छुट्टै नै छ त्यसैले हामीलाई सायद उहाँहरूले यो भिजिट गर्ने क्रममा हामीलाई यहाँ प्याकेटहरू पनि गिफ्टको रूपमा जस्तो लाग्छ मलाई सायद डिफ्रेन्टतिर पर्दैन त्यसैले हामी एकदम हृदयदेखि नै एकदम खुसी छौँ हजुर यो टेस्ट पाउँदाखेरि सायद हामी अरू पनि खरिद गरौँला हाम्रो आफ्नो तर्फबाट ल भन्दै यो चिया एकदम टेस्टी छ सायद यो चिया हामीले पनि अब सुनापतिमा पनि सुरु गरिरहेको छन् त्यसैको क्रममा हामी अध्ययनको क्रममा यहाँ आइपुगेको थियो यो इलामका केराबारी सूर्योदय नगरपालिका सूर्योदय नगरपालिका वार्ड नम्बर 11 स्थित सिद्धि विनायक चिया उद्योगमा हामी अहिले छौँ र यसरी नै उद्योग र चिया कसरी उत्पादन गर्न सकिन्छन् भन्ने कुरामा हामी एकदमै अध्ययनमा छौँ र हामी त्यहाँ पनि सुरु गरिरहेको छौँ केही वर्ष पछाडि हामीले पनि साँच्चीकै यहाँकै यो क्वालिटीका चिया त्यहाँका जनमासलाई हामीले वितरण गर्न सकिन्छ कि भन्ने उद्देश्यले लागेको छ र सुनापति गाउँपालिकाका जुन समृद्ध र सुखी सुनापति कृषि र पर्यटन हाम्रो सम्पत्ति भन्ने जुन सुनापति गाउँपालिकाका जुन नारा छ उद्देश्य छ त्यो उद्देश्यलाई नै टेवा पुर्याउने क्रममा आज हामी यस इलामका सूर्योदय सूर्य नगरपालिकाको यो केराबारीको उसमा उपस्थित भएर हामी यो ब्ल्याक टी ल खाँदैछु हजुर धन्यवाद ल धन्यवाद छ र मेरो अगाडि पनि यो चियाको ऊ रहेको छ र हामीले यो खानेक्रममा चाहिँ यहीँबाट हामीले सम्पूर्ण प्रोसेसिङहरू देखाइसके पछाडि चियापत्ती हामीले यो उपभोग गर्न योग्य मात्र होइन हामीले उपभोग गरेरै यो खाएरै टेस्ट हेऱ्यौँला हामीले यो टेस्ट गरिरहँदाखेरि चाहिँ एकदमै मिठो यसको स्वादिलो पायौँ जुन हामीले अघि तलब प्रोसेसिङ सबै हामीले देखाइसके पछाडि चाहिँ हामीले चाहिँ त्यो खानको लागि चाहिँ योग्य भए भनेर भन्नुहुँदाखेरि चाहिँ पकाउनको लागि योग्य भयो भन्दाखेरि चाहिँ हामीले यहाँ टेस्ट पनि गऱ्यौँ यो ब्ल्याक टी हामीले टेस्ट गरिरहँदाखेरि चाहिँ निकै नै स्वादिलो रहेको छ र हामीलाई यो 200 ग्रामको प्याकेटमा चाहिँ यसरी प्याकिङ भएर आयो जुन अघि हामीले भनेको थियौँ उपभोग गर्नलाई योग्य भयो भन्दाखेरि यहाँनिर ब्ल्याक टी कप अफ लाइफ भनेर यहाँ लेख्नुभएको छ र केराबारी यो ठाउँको नाम केराबारी हो इलाम जिल्लाको सूर्योदय नगरपालिका वडा नम्बर 11 रहेको यो वडा नम्बर 11 केराबारीमा रहेको चाहिँ सिद्धि विनायक टी इन्डस्ट्री प्राइभेट लिमिटेडको भिडियो सामग्री हामीले सम्पूर्ण देखाइसके पछाडि अन्तिम फाइनल भनेको यो उपभोग गर्न योग्य यो प्याकेटमा आएको छ र यो चाहिँ हामीलाई उहाँहरूले यो उपहार स्वरूप दिनुभएको छ र हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हामीले यो उपभोग पनि गरिसकेका छौँ र यसै विषयसँग सम्बन्धित यहाँका हाम्रो स्थानीय पनि हुनुहुन्छ दुर्गा घरले चाहिँ उहाँलाई पनि केही भनाइ राखिदिनुहोस् न यो तपाईँहरूले कति उपभोग गर्नुहुन्छ यो चिया यहाँको चिया सबैले उपभोग गर्छौँ सर हजुर यो प्रायः सबै यहाँ हामी फ्याक्ट्रीबाट किनेर लान्छौँ है प्रत्येक घरमा लगेर सबैले यो चिया खान्छन् त्यसमा भएन भने हामीले आफ्नै हातले बनाएको चिया हजुर धेरै जति उपभोग गर्छौँ
त्यसलाई म टिपेर है मुना टिपेर माडेर त्यसलाई सप्लाई गरेर हामीलाई यो भन्दा हामीलाई चाहिँ हातेपती आफैले बनाएर खाएको चिया चाहिँ टेस्टी लाग्छ सर हामीलाई। ल ठिक छ, ल यो जानकारीको लागि धन्यवाद। उहाँको भनाइराखिसके पछाडि यहाँ हामीलाई निकै नै सहयोग गर्नुहुने यहाँकै स्थानीय हुनुहुन्छ, उहाँ पनि तेजु घले हुनुहुन्छ। सर अलिकति यो अनुभव बताइदिनुहोस् न, हामीले आज तपाईँहरूको ठाउँमा आएर यसरी रिपोर्टिङ गऱ्यौँ, यो बनाइरह्यौँ, हामीलाई चाहिँ यो एकदमै धेरै नै अवसर पनि मिल्यो यो बारेमा जान्नको लागि। तपाईँहरू त यहीँ नै यसकै वरिपरि सधैँभरि खेलेर बसिरहनु भएको, सधैँभरि यसलाई उपभोग गरिरहनु भएको, यो तपाईँहरूले पनि प्रयोग गर्नुहुन्छ यो चिया? एकदमै हामी प्रयोग गर्छौँ यो चिया भनेको एकदम अहिले ब्ल्याक टीमा यहाँको पनि चिया यो केराबारीको नेपालभरि बिक्रिरहेको छ यो सानो प्याकेटमा। हजुर हजुर, अरूले भन्दा पनि यो केराबारीले चाहिँ राम्ररी बेचिरहेको छ यो सानो प्याकेट बनाएर, र चियाको टेस्ट पनि राम्रो छ। हजुर, र यहाँको भनेको यहाँ हाम्रो दुर्गाजीहरूले सबैले दिने चियापत्ती हरियो कच्चा पदार्थ पनि यही हो, यही ल्याउनुहुन्छ। हजुर हजुरहरूले पनि ल्याउनुहुन्छ यहाँ? हामी चाहिँ ल्याउँदा हाम्रो चाहिँ तपाईँ। ए ल ठिक छ, ल धन्यवाद तपाईँलाई जानकारीको लागि। र यसै गरी सुनापति चिया विकास समितिको संयोजक हुनुहुन्छ, र तपाईँले यहाँ आएर प्रत्यक्ष रूपमा यसरी देख्नुभयो के लाग्यो अलिकति बताइदिनुहोस् न? होइन अब यो के हामीले चाहिँ यो यसरी चाहिँ जुन खास हामी आएको चाहिँ हाम्रो सुनापतिमा पनि यसरी चाहिँ चिया विकासको चाहिँ स्थापना भइसके पश्चात अब कसरी चाहिँ त्यसलाई पूर्ण गर्ने त कसरी चाहिँ पूरा गर्ने भन्ने सिलसिलामा चाहिँ हामी यो नाम्सा संस्थाले चाहिँ हामीले काजी गर्दै जिउले चाहिँ यसरी चाहिँ यहाँ हामीले सहयोग गर्नुभयो। त्यस पश्चात चाहिँ अहिले यहाँ आइसकेपछि हामी खास चाहिँ अहिले डालर लिनको लागि आएको थियो नर्सरीको लागि, त संयोग भन्नुपर्छ हामीले आज यसरी चाहिँ यो अवसर जुटाइदिनु भयो। यो चाहिँ हाम्रो यहाँ सरले सर दुईजनाले चाहिँ यसरी चाहिँ अवसर जुटाउनु भयो, उहाँहरूले पनि धन्यवाद दिन चाहन्छु। र आज चाहिँ मलाई यति खुसी लाग्यो कि अब यो त हामीले अहिले चाहिँ नेपाल उहाँहरूले भन्नुभयो कि अघि यो चाहिँ नेपालभरि यसरी पठाएको छ भन्नुभयो, तर हामीले चाहिँ अब नेपालमा यसरी चाहिँ भेटेको थिएन। काठमाडौँमा चाहिँ म हामीले चाहिँ यो यसरी चाहिँ अब पिएको थिएन यो ब्ल्याक टी यसरी, तर अहिले यसरी चाहिँ हामीले प्रत्यक्ष फ्याक्ट्रीमा हेऱ्यौँ, अब त्यसपछि तपाईँको चाहिँ अब यो फ्याक्ट्रीमा कसरी चिया बन्नेदेखि लिएर सबै हेऱ्यौँ नि, हेर्ने मात्र नभएर अहिले हामी उहाँको यही अफिसमै बसेर यसरी चाहिँ एकदम ताजा चिया पिउँदाखेरि अब हामीले चाहिँ यसरी अबको छ वर्षपछि चार वर्षबाट बल्ल दिने सुरु हुने रहेछ होइन, त्यसपछि अब पाँच छ वर्षपछि चाहिँ हामीले त्यहाँका हाम्रा रामेछापका चाहिँ आम जनतालाई चाहिँ अब यसरी चाहिँ चिया दिन सक्ने रहेछ, वितरण गर्न सक्ने रहेछ भन्ने चाहिँ एकदम विश्वास लाग्यो हामीले चाहिँ। ठिक छ, हामी त्यसकै मेहनतको लागि निरन्तर लागिरहेका छौँ, खटिरहेका छौँ, त्यसको निरन्तरता हाम्रो रहि नै रहनेछ। धन्यवाद यहाँलाई। हस् हस् तपाईँलाई पनि।